हेलो एभ्रिवान, आजको भिडियोमा हामी क्लास 8 अप्सनल म्याथको अर्डर पेयर कार्टेशियन प्रोडक्ट पछिको अर्को टपिक छ रिलेसन। सो रिलेसन हामी स्टडी गर्छौं। रिलेसनको हामीले डेफिनेसन हेर्यौं भने यहाँनिर के छ यहाँनिर पढ्यो भने सिधै बुझ्न गाह्रो पर्छ। बुझ्नेले त बुझि पनि हाल्छ, फेरि समस्या त हुँदैन। यहाँनिर आर देखाएको छ, आर भने त रिलेसन सर्टकटमा लेखेको होला। अनि यो ए टु बी यो के भनेको छ, सबसेट पनि छ, कार्टेशियन प्रोडक्ट पनि छ। यो सबै कुरा के हो भन्ने कुरा बुझ्नको लागि फर्स्ट वी हैव टु मेक आवर ब्याकग्राउन्ड स्ट्रङ टु अन्डरस्ट्यान्ड अबाउट दिस रिलेसन। सो रिलेसनको कुरा गर्दै गर्दाखेरि र यो बुझ्नु भन्दा अगाडि चाहिँ हामीले आफ्नो पहिला त्यो बुझ्नु पर्यो। त्यो यसमा चाहिँ यसको पछाडि के कुराहरू छ त्यो सबै कम्पोनेन्ट्सहरूलाई लेट्स ट्राई टु अन्डरस्ट्यान्ड अबाउट द्याट म्याटर। हामीले चाहिँ जस्तो नर्मल्ली डेली लाइफमा हेर्ने हो भने फ्यामिली रिलेसन, दाजु भाइ बुवा आमा छोराछोरी लाइक द्याट, बुवा छोरा आमा छोरी, अनि सोसल रिलेसन्सहरू अर्को त्यो रिलेसनहरू होला डेली लाइफको कुरा। तर हामी यहाँ म्याथमेटिकल रिलेसनको कुरा गर्दैछौँ। त्यो रिलेसनलाई कसरी बुझ्छौँ भन्ने कुरा हामी यहाँ बुझ्छौँ है त। सो हियर आर द सम इक्जाम्पल्स द्याट आई हेभ रिटन हियर। यहाँनिर रिलेसन हुनको लागि कुनै न कुनै दुईवटा कुरा हुनुपर्छ। वेयर वी क्यान कनेक्ट देम एज बाई द रिलेसन। कुनै दुईवटा कुरा हुनुपर्छ। त्यो दुईवटा कुरा भयो भने मात्रै त्यो दुईवटाको बिचमा हामीले कुनै न कुनै रिलेसनले कनेक्ट गर्न सक्छौँ। अनि यहाँनिर चाहिँ काठमाडौँ इज द क्यापिटल अफ नेपाल, राम इज द सन अफ हरि, दीपिका इज द स्टुडेन्ट अफ क्लास 8। यहाँ हेरौँ है, यहाँ हेरौँ काठमाडौँ इज द क्यापिटल अफ नेपाल, राम इज सन अफ हरि, दीपिका इज अ स्टुडेन्ट अफ क्लास 8। यहाँ हेरौँ यो नेम एउटा, अर्को नेम अनि यसपछि नेम र यिनीहरूको बिचमा के छ यहाँनिर इज द क्यापिटल अफ, इज सन अफ, इज स्टुडेन्ट अफ। दे आर द कनेक्टर्स। लुक हाउ दे आर कनेक्टिङ। काठमाडौँ इज द क्यापिटल अफ नेपाल। यो दुईवटा कुरालाई चाहिँ कनेक्ट गरिरहेछ। केले कनेक्ट गरिरहेछ? इज द क्यापिटल अफले। यो दुईवटा कुरालाई चाहिँ कनेक्ट गरिरहेछ केले? इज सन अफ। यो दुईवटा कुरालाई चाहिँ कनेक्ट गरिरहेछ केले? इज स्टुडेन्ट अफ। लुक दिज थ्री थिङ्स आर जस्ट कनेक्टिङ दिस टु वर्ड्स। द्याट मिन्स यसले कनेक्ट इन द सेन्स अफ जस्ट टु मेक द सेन्टेन्स यसले गर्ने होइन। यसको बिचमा चाहिँ यसले के गरिरहेछ? एउटा रिलेसनको काम गरिरहेको छ। त्यो रिलेसन यसरी गरिरहेछ, काठमाडौँ चाहिँ नेपालको क्यापिटल हो भनेर भनिदियो। कुन रिलेसन? क्यापिटलको रिलेसन छ यहाँनिर। अनि राम इज द सन अफ हरि, हरिको सन चाहिँ राम हो। यहाँनिर यो के रहेछ त? सन रहेछ। यो रिलेसन के इस्टाब्लिस गरिदियो। दीपिका इज स्टुडेन्ट अफ क्लास 8 र दीपिकाको बिचमा चाहिँ यहाँ स्टुडेन्टले यो रिलेसन एउटा क्रिएट गरिदियो। द्याट मिन्स रिलेसन भनेको अथवा रिलेसन देखाउनको लागि वी निड टु हेभ टु कम्पोनेन्ट्स, टु थिङ्स हियर। हामीलाई दुईवटा कुरा हुनु जरुरी छ। जसरी पनि दुईवटा कुरा हुनु जरुरी छ र त्यसलाई चाहिँ अब रिलेसन भनेको चाहिँ अब त्यसलाई क्वेसनले देखाउने हो। कस्तो खालको रिलेसन देखाउने भन्ने कुरा चाहिँ क्वेसनले मेन्सन गर्छ है। अब त्यो क्वेसनले मेन्सन त गर्छ, तर रिलेसन चाहिँ कहाँबाट लेख्ने त भन्ने कुरा यहाँनिर हुन्छ। कस्तो खालको रिलेसन कहाँबाट लेख्ने हामीलाई त केही पनि थाहा छैन अहिलेसम्म त। मलाई पनि थाहा छैन। सपोज अब हामी सिक्छौँ है त। सो यहाँनिर मैले के भनिरहेको थिएँ भने रिलेसन हुनको लागि दुईवटा कुरा हुन जरुरी छ। त्यो दुईवटा कुरा के हो त भने नि, जस्तो रिलेसनहरू जति पनि एक्सट्र्याक्ट गरिन्छ नि, अब हामीले बुझ्ने भाषामा कुरो रिलेसन जति पनि आउँछ नि, त्यो सबै रिलेसनहरू कुनै पनि दुईवटा सेटको कार्टेशियन प्रोडक्ट जुन हुन्छ नि, कार्टेशियन प्रोडक्टबाट यी भित्र जुन अर्डर पेयर हुन्छ नि, यी अर्डर पेयरहरू क्वेसनले जे भन्छ नि त्यसको बेसिसमा यो अर्डर पेयरहरू हामीले बाहिर निकाल्छौँ, नयाँ बनाइदिन्छौँ सबसेट। जस्तो यो पी भन्ने सेट चाहिँ यस्तो छ, 1 2 3 छ। यसको सबसेट एउटा चाहिँ ए सबसेट हो। एउटा मैले 1 निकालिदिएँ, यो ए सबसेट। यो 1 निकालेको जसरी यो 1 निकालिन्छ नि, अर्को सेट बनाएँ नि मैले। यो A1 चाहिँ पी सेटको इलिमेन्ट छ भने ए चाहिँ सबसेट अफ पी भन्छौँ हामीले। यो सबसेटको साइन चाहिँ हाम्रो यहाँ माथि पनि छ, यो हाम्रो सबसेटको साइन हो। सबसेट भनेको अथवा यो ए भन्ने सेट चाहिँ पी भन्ने सेटको सबसेट हो भन्नुको अर्थ ए भन्ने सेटको इलिमेन्ट चाहिँ पी भन्ने सेटमा छ भनेर भनेको। यो कुरा अलिकति ट्र्याक बाहिर जान्छ, यो यति धेरै कुरा गर्दाखेरि जस्ट सबसेट मात्रै बुझेको मैले। यहाँनिर रिलेसन
क्वेसनले भन्छ कस्तो खालको रिलेसन हो त्यो रिलेसन अनुसार चाहिँ हामीले चाहिँ यहाँनिर के गर्ने हो त यो अर्डर पेयरहरूलाई एक्सट्र्याक्ट गरेर नयाँ चाहिँ हाम्रो के भन्छ त सबसेट भन्छ त्यो नयाँ बन्ने सबसेट हाम्रो रिलेसन हो रिलेसन कसको देखाउँछौँ अब हाम्रो म्याथमेटिकल वेमा भने रिलेसन हामीले यो अर्डर पेयरमा प्रत्येक अर्डर पेयरमा एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टको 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 रिलेसन हेर्ने हो हामीले यसमा अरू केही हेर्ने होइन रिलेसन देखाउनको लागि अथवा रिलेसन इस्टाब्लिस गर्नको लागि हामीसँग दुईवटा कम्पोनेन्ट हुन जरुरी रहेछ त्यो दुईवटा कम्पोनेन्ट कुन भित्र हुँदो रहेछ त प्रत्येक अर्डर पेयरहरू भित्र चाहिँ हुँदो रहेछ दुईवटा कम्पोनेन्ट जस्तो यहाँनिर दुईवटा कम्पोनेन्टहरू एक्स कम्पोनेन्ट 1 वाइ कम्पोनेन्ट 1 यो दुईवटाको बीचमा रिलेसन के छ हियर एक्स कम्पोनेन्ट इज इक्वल टु वाइ कम्पोनेन्ट एक्स कम्पोनेन्ट इज इक्वल टु वाइ एक्स कम्पोनेन्ट इज इक्वल टु वाइ कम्पोनेन्ट यो रिलेसन यो चाहिँ हाम्रो कस्तो खालको रिलेसन भयो त भने नि यो रिलेसन चाहिँ हाम्रो एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट भएको रिलेसन भयो अब यहाँनिर एउटा क्वेसनले भनिदियो so that the just show the relation of being x component equal x component is equal to y component भनिदियो भने यो नयाँ रिलेसन यसरी आउँछ रिलेसन चाहिँ यसरी यहाँनिर आएर बनिन्छ अरू कुनै छ यहाँ हेर्छौँ x कम्पोनेन्ट र y कम्पोनेन्ट कुनै इक्वल छ छैन भने यही नै हाम्रो के हुन्छ त रिलेसन हुन्छ वेयर x कम्पोनेन्ट एन्ड y कम्पोनेन्ट आर इक्वल भनेर हामीले भन्न सक्छौँ सो अहिले मैले यहाँ कुरा गर्दिनँ अहिले यो कुरा जे होस् हामीले चाहिँ यो रिलेसन देखाउने भनेको कुनै पनि दुईवटा सेटबाट बन्ने कार्टेसियन प्रोडक्टहरुबाट एक्सट्र्याक्ट गर्ने रहेछ भनेर हामीले बुझ्छौँ एटलिस्ट हाम्रो लागि अहिलेलाई है त सो अब हामी चाहिँ बल्ल डेफिनेसनमा जाउँ डेफिनेसन लेख्ने है यहाँ इक्जाम्पलहरु यो लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ समस्या भएन पहिला चाहिँ डेफिनेसन लेख्ने अब यहाँनिर अ रिलेसन आर सच दैट भनेर भन्छ यहाँ आर सच दैट यो गर्ने नि रिलेसन देखाउनु छ नि यो गर्ने रिलेसन यहाँनिर रिलेसन हुनको लागि पनि दुईवटा सेट हुनु जरुरी छ दुईवटा सेट हुनु जरुरी छ किनभने पहिलो सेटबाट अब सेट पनि रिलेसन देखाउनको लागि पनि सेट ए देखि बी मा देखाउने हो कि बी देखि ए मा देखाउने हो भन्ने कुरा यदि ए टु बी यहाँ यस्तो ए देखि बी तिर यस्तो गरिरहेको छ भने ए को एक सेटको एलिमेन्टदेखि बी सेटमा भएको एलिमेन्टहरुको रिलेसन देखाउने हो अब यहाँनिर मैले अघि एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट भने त्यो एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट भन्नुको अर्थ एउटा सेटमा भएको एलिमेन्टहरुको रिलेसन चाहिँ अर्को सेटमा भएको एलिमेन्ट्सहरुसँगको रिलेसन हो जहाँ चाहिँ ए टु बी भन्यो भने ए को एलिमेन्ट्सहरु एक्स कम्पोनेन्ट हुन्छ बी को एलिमेन्ट्सहरु वाइ कम्पोनेन्ट हुन्छ अझै बुझिदैन भने केही छैन हामी एकछिनमा अझै बुझिहाल्छौँ यसको समस्या केही पनि छैन हामीलाई सो अब फेरि यहाँ डेफिनेसनमा जाउँ हामी डेफिनेसनले के भन्छ त अ रिलेसन आर सच दैट यो सच दैट गर्ने ए टु बी भनेको अथवा रिलेसन फ्रम सेट ए टु सेट बी रिलेसन फ्रम सेट ए टु सेट बी भनेको अ रिलेसन आर सच दैट ए टु बी रिड एज भनेको यसलाई यसरी पनि पढ्न सकियो रिड एज अ रिलेसन फ्रम सेट ए टु सेट बी इज डिफाइन्ड एज any subset of the Cartesian product any subset of the Cartesian product a into b भनेको a into b कार्टेशियन प्रोडक्ट छ भने a into b कार्टेशियन प्रोडक्ट छ यो भने यसबाट निस्किने कुनै सबसेट त्यो 1,1 पनि हुन सक्छ त्यो अर्को चाहिँ 1,1 भइकन 1,4 पनि हुन सक्छ यस्तो टाइपको जुन नयाँ निस्किन्छ नि रिलेसन अथवा नयाँ सेट बन्छ नि यो सबसेट भन्छ यसलाई चाहिँ यसलाई नै हामीले रिलेसन भन्ने हो तर रिलेसन हुनको लागि कुनै न कुनै एउटा वेल डिफाइन्ड कुरा हुनुपर्छ जस्तो रिलेसन भनिदियो एक्स कम्पोनेन्ट इज इक्वल टु वाइ कम्पोनेन्ट भनिदियो भने यो सबसेट हो एनी हाउ यहाँ के भन्यो त सबसेट बन्यो कुनबाट कार्टेशियन प्रोडक्ट ए टु बी बाट ए क्रस बी बाट चाहिँ एउटा नयाँ सबसेट बन्यो यो नै हाम्रो रिलेसन भयो अब यहाँनिर चाहिँ अरू कुराहरू पनि छ जस्तो यहाँनिर चाहिँ यस्तो खालको रिलेसन ए टु बी देखा भन्यो ए टु बी भनेको ए इन्टु बी बाटै कार्टेशियन प्रोडक्टबाटै सबसेट बनाउने हो यस्तो खाले रिलेसन देखा भन्यो जहाँ चाहिँ एक्स कम्पोनेन्ट इज ग्रेटर देन वाइ कम्पोनेन्ट भन्यो एक्स कम्पोनेन्ट चाहिँ वाइ कम्पोनेन्ट भन्दा धेरै भएको रिलेसनहरू देखा भन्यो यो रिलेसन देखाउनको लागि अब कस्तो गर्नु पर्यो भने नि जस्तो एक्स कम्पोनेन्ट चाहिँ वाइ कम्पोनेन्ट भन्दा ठुलो हुनु पर्यो यहाँ हेरौँ त एक्स कम्पोनेन्ट वाइ कम्पोनेन्ट के छ फरक भने एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट इक्वल छ एक्स कम्पोनेन्ट वाइ कम्पोनेन्ट
एक्स कम्पोनेन्ट सानो छ, एक्स कम्पोनेन्ट वाइ कम्पोनेन्ट एक्स कम्पोनेन्ट सानो छ, अनि एक्स कम्पोनेन्ट वाइ कम्पोनेन्टहरू त 2 चाहिँ 1 भन्दा ठुलो हो भने यो चाहिँ आयो एउटा रिलेसनमा, वेयर एक्स कम्पोनेन्ट इज ग्रेटर देन वाइ कम्पोनेन्ट। 2,4 पनि भएन, 2,9 पनि भएन, 3,1 पनि भयो, 3,1 भयो, अरू कुनै भएन। सो यो एउटा रिलेसन हो। एउटा रिलेसन कसरी भयो त भने अब यो पनि सबसेट के को हो त, ए इन्टु बी को सबसेट हो। सो यो कुरालाई चाहिँ अब यहाँनिर डिफाइन गरेको छ। अ रिलेसन आर ए टु बी रिड एज द अ रिलेसन फ्रम सेट ए टु सेट बी इज डिफाइन्ड एज एनी सबसेट अफ द कार्टेसियन प्रोडक्ट ए इन्टु बी। त्यो कुनै पनि नयाँ बन्ने सबसेट जुन चाहिँ कार्टेसियन प्रोडक्टबाट बन्छ त्यो नै हाम्रो के हो त, रिलेसन हो। नयाँ बन्ने सबसेट अथवा नयाँ बन्ने सेट जुन चाहिँ एउटा कम्प्लिट कार्टेसियन प्रोडक्टबाट बन्छ त्यो चाहिँ नयाँ सबसेट चाहिँ रिलेसन हो। रिलेसन चाहिँ अब कस्तो खालको रिलेसन त्यो क्वेसनले डिटरमाइन गर्नुपर्छ। मैले रिलेसन चाहिँ एक्स कम्पोनेन्ट इज इक्वल टु वाइ कम्पोनेन्ट भन्यो भने यहाँ 1,1 बाहिर आउँछ, एक्स कम्पोनेन्ट इज ग्रेटर देन वाइ कम्पोनेन्ट भने चाहिँ 2,1 3,1 मात्रै आयो, अरू कुनै पनि छैन। अब वाइ कम्पोनेन्ट इज ग्रेटर देन 1 भन्यो भने 1,4 1,9 अनि 2,4 2,9 3,4 3,9 सबै आउँछ। सो रिलेसन कस्तो हो त्यो क्वेसनले भन्छ, अनि त्यही अनुसारले हामीले नयाँ सबसेट बनाइदिन्छ, द्याट इज द रिलेसन है त। सो अब हामी अलिकति एक दुईवटा इक्जाम्पल बढी लिन्छौँ, त्यसपछि हामीले चाहिँ फर्दर मोर क्वेसनलाई बुझ्छौँ। यहाँनिर डोमेन छ, रेन्जको कुरा छ, टाइप्स अफ हाम्रो रिलेसनको कुरा छ, अनि त्यसपछि हाम्रो अरू के छ त भन्दाखेरि जस्तो कसरी रिप्रेजेन्ट गर्न सकिन्छ। जस्तो हामीले अर्डर पेयरहरूलाई कार्टेसियन प्रोडक्टहरूलाई चाहिँ डिफ्रेन्ट वेमा रिप्रेजेन्ट गरेको थियौँ, ग्राफिकल मेथड, अनि अर्को चाहिँ हाम्रो के थियो त भने टेबुलेसन मेथड, अर्को चाहिँ हाम्रो अर्को अर्डर पेयरको फर्ममा पनि हामीले रिप्रेजेन्ट गरेर चाहिँ त्यस्तै गरिकन रिलेसनलाई पनि रिप्रेजेन्ट गर्न सकिन्छ। पहिला हामीले यो लेख्ने है, यो लेखेर यो इक्जाम्पलहरू यो लेख्दा पनि हुन्छ, त्यो नलेख्दा पनि केही फरक परेन। अब आउने कुरा चाहिँ हामी लेख्छौँ है त। अब यहाँनिर रिलेसन बुझ्नको लागि मैले अहिलेकै दुईवटा सेट लिएको छु, ए र बी। लेट्स ए एन्ड बी विथ द टु नन एम्प्टी सेट्स वेयर द एलिमेन्ट अफ सेट ए आर 1, 2, 3 एन्ड द सेट बी आर 1, 4, 9. So here are the two sets, and we are just going to show the relation, or we are just going to understand about the relations. So to understand the matter, firstly you have to find the A Cartesian product with B. हामीले रिलेसन सिम्पल रिलेसन हामीले यहाँ बुझ्दैछौँ, कस्तो खालको हामी क्वेसन्सहरू फेस गर्छौँ भन्ने कुरा यहाँनिर हो। सो कुनै पनि रिलेसन निकाल्नको लागि पहिला हामीलाई त्यसको अर्डर पेयर थाहा हुनु पर्यो है त। अर्डर पेयर थाहा हुनु पर्यो, पछि त हामीलाई यतिसम्म हुन्छ कि रिलेसनमा अर्डर पेयरसम्म पनि चाहिँदैन, तर यो अहिले हामी जस्ट स्टार्ट गर्दैछौँ। सो दिस इज द बेस, द्याट्स वाट यु निड टु अन्डरस्ट्यान्ड। यो कुराहरू द्याट्स वाइ यु निड टु अन्डरस्ट्यान्ड, यो कुराहरू जान्नुपर्छ। पछि 9, 10 मा गइसकेपछि यो कुराहरू हामी फेरि लेख्दैनौँ यो कुराहरू है त। सो यसमा चाहिँ अब बेसिक कुराहरूदेखि जाउँ हामी, जहाँ चाहिँ अब पहिला दुईवटा सेट चाहियो, दुईवटा सेटको अर्डर पेयर कार्टेसियन प्रोडक्ट निकालेको। कार्टेसियन प्रोडक्ट भनेको अ कलेक्सन अफ द अर्डर पेयर्स। कतिवटा अर्डर पेयर छ, 1, 2, 3, 4, 5, 6, 7, 8, 9। अब अर्डर पेयर दुईवटा सेट हुँदाखेरि अर्डर पेयर कार्टेसियन प्रोडक्ट कसरी निकाल्ने भन्ने कुरा पनि थाहा छैन भने हामीले यो कार्टेसियन प्रोडक्टहरू हो, कार्टेसियन प्रोडक्टको थ्रुबाट आएको हो जुन चाहिँ अर्डर पेयर बनाएको छ। कसरी बन्छ भने पहिलो सेट कुन हो, ए सेट हो। ए सेटको इलिमेन्टको एकवटा चुज गर्ने, पहिला 1 चुज गर्ने, 1 ले 1 सँग अर्डर पेयर बनाउने, 1 ले 4 सँग अर्डर पेयर बनाउने, 1 ले 9 सँग अर्डर पेयर बनाउने, अनि फेरि 2 ले 1 सँग बनाउने, 2 ले 4 सँग बनाउने, 2 ले 9 सँग बनाउने यहाँ छ, 3 ले 1 सँग बनाउने, 3 ले 4 सँग बनाउने, 3 ले 9 सँग बनाउने। यसरी अर्डर पेयर बन्छ यदि भने त्यो नै हाम्रो के हो, कार्टेसियन प्रोडक्ट हो। अब रिलेसनले के भनेको छ भने रिलेसन भनेको सबसेट अफ द कार्टेसियन प्रोडक्ट ए टु बी। यदि रिलेसन ए टु बी को कुरा गर्दैछौँ भने, ए टु बी को कुरा गर्दैछौँ भने रिलेसन भनेको सबसेट हो के को, ए टु बी अथवा ए क्रस बी को चाहिँ सबसेट हो यो रिलेसन भनेको भनेर बुझ्नु पर्यो। भनेको यहाँबाट कुनै न कुनै अर्डर पेयर आउँछ, त्यही नै हाम्रो रिलेसन हुनेछ। तर त्यो रिलेसन कसले दिएको हुनुपर्ने छ त, क्वेसनले भनेको हुनुपर्ने छ। इक्जाम्पल्स अफ रिलेसन, यो लेख्ने है, मजाले लेख्ने। इक्जाम्पल अफ रिलेसन्स भनेर यो मैले यो लेखेको थिएँ टपिक, तर लेटर अन आई हेभ जस्ट एडेड दिस। क्वेसनहरू यसरी पनि सोधिदिन सक्छ। फाइन्ड द सेट अफ अर्डर पेयर इन द रिलेसन y component is square of x component। अब यो मैले छुट्टै इक्जाम्पल मात्र लेख्दाखेरि द पनि लेखेको थिएँ। अब यसरी क्वेसन हेर्ने हो भने y component is y component is the square of the x component. This one is the relation. This one is the relation that you need to show in between the x component and y component of all the order pairs here in the A Cartesian product with B.
द्याट्स वाट यु निड टु अन्डरस्ट्यान्ड म के भनिरहेको छु वाइ कम्पोनेन्ट इज स्क्वायर अफ द एक्स कम्पोनेन्ट भनिरहेको छु वाइ कम्पोनेन्ट इज द स्क्वायर अफ वाइ कम्पोनेन्ट सरी वाइ कम्पोनेन्ट इज द स्क्वायर अफ एक्स कम्पोनेन्ट यो अर्डर पेयरहरूमा हेर्ने अब जहाँ चाहिँ कस्तो होस् त भने अब रिलेसन लेखिदिउँ है R1 लेखिदिउँ R1 लेखिदिउँ र रिलेसनहरू अब एक्सट्र्याक्ट गर्नु पऱ्यो एज अ सबसेट यो अर्डर पेयरहरू जहाँ चाहिँ वाइ कम्पोनेन्ट चाहिँ स्क्वायर अफ एक्स कम्पोनेन्ट पऱ्यो एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टहरू वाइ कम्पोनेन्ट 1 छ एक्स कम्पोनेन्ट 1 छ एक्स कम्पोनेन्टको स्क्वायर कति हुनु पऱ्यो एक्स कम्पोनेन्ट कति छ 1 छ यसको स्क्वायर कति हुनु पऱ्यो 1 नै हुनु पऱ्यो द्याट मिन्स वाइ कम्पोनेन्ट चाहिँ स्क्वायर हो कि होइन एक्स कम्पोनेन्टको 1 को स्क्वायर 1 भनेको वाइ कम्पोनेन्ट एक्स कम्पोनेन्ट स्क्वायर हो यो आयो नयाँमा अनि 1 को स्क्वायर 4 हो होइन 1 को स्क्वायर 9 हो होइन 2 को स्क्वायर 1 हो होइन 2 को स्क्वायर 4 हो 2 को स्क्वायर 4 हो भनेको वाइ कम्पोनेन्ट इज स्क्वायर अफ द एक्स कम्पोनेन्ट 2 को स्क्वायर 9 हो होइन 3 को स्क्वायर 1 हो होइन 3 को स्क्वायर 4 हो होइन 3 को स्क्वायर 9 हो होइन हो 3 को स्क्वायर 9 हो लुक दिस इज द रिलेसन according to this statement it says that y component should be the square of the x component look y component y 1 छ x component को स्क्वायर छ कि छैन 1 को स्क्वायर 1 अनि y component 4 छ y component चाहिँ x को स्क्वायर छ कि छैन छ 2 को स्क्वायर 4 y component 9 छ y component चाहिँ x को स्क्वायर छ x component को स्क्वायर छ कि छैन छ 3 को स्क्वायर 9 यसरी हामीले रिलेसन बनायौ दैट इज द रिलेसन अब यो रिलेसनलाई रिप्रेजेन्ट गर्ने पनि थुप्रै तरिकाहरू छ त्यो हामी कुरा गर्छौँ त्यसमा समस्या भएन यो दुईवटा अब यहाँ मैले अघि दुईवटा एलिमेन्ट अथवा दुईवटा कम्पोनेन्ट बीचको रिलेसनको कुरा हुनुपर्छ भन्थे यो दुईटा एलिमेन्टमा हेरौँ त यो दुईटाको एलिमेन्टमा के रिलेसन रहेछ त वाइ कम्पोनेन्ट चाहिँ एक्स कम्पोनेन्ट स्क्वायर वाइ कम्पोनेन्ट चाहिँ एक्स कम्पोनेन्ट स्क्वायर वाइ कम्पोनेन्ट चाहिँ एक्स कम्पोनेन्टको स्क्वायर यसरी भयो यहाँनिर चाहिँ अनि यहाँनिर हेरौँ अब एक्स कम्पोनेन्ट इज ग्रेटर देन वाइ कम्पोनेन्ट भन्छ एक्स कम्पोनेन्ट इज ग्रेटर देन वाइ कम्पोनेन्ट भन्छ भनेको यसलाई रिलेसन R2 मानौँ है अब यहाँनिर एक्स कम्पोनेन्ट इज ग्रेटर देन वाइ कम्पोनेन्ट एक्स कम्पोनेन्ट सुड बी ग्रेटर देन वाइ कम्पोनेन्ट 1 भन्दा ठुलो हो होइन यो एक्स कम्पोनेन्ट अगाडिको 1 चाहिँ 4 भन्दा ठुलो हो होइन 1 चाहिँ 9 भन्दा ठुलो हो होइन 2 चाहिँ 1 भन्दा ठुलो हो एक्स कम्पोनेन्ट चाहिँ वाइ कम्पोनेन्ट भन्दा ठुलो छ द्याट मिन्स 2,1 एउटा आयो 2 चाहिँ 4 भन्दा ठुलो हो होइन 2 चाहिँ 9 भन्दा ठुलो हो होइन 3 चाहिँ 1 भन्दा ठुलो हो 3,1 अनि 3 चाहिँ 4 भन्दा ठुलो हो होइन 3 चाहिँ 9 भन्दा ठुलो हो होइन लुक यो दुईटा चाहिँ अर्को रिलेसन बन्यो कुन स्टेटमेन्ट अनुसार एक्स कम्पोनेन्ट इज ग्रेटर देन वाइ कम्पोनेन्ट अनुसार यहाँ हेरौँ एक्स कम्पोनेन्ट चाहिँ वाइ कम्पोनेन्ट भन्दा ठुलो छ एक्स कम्पोनेन्ट चाहिँ वाइ कम्पोनेन्ट भन्दा ठुलो छ सो यति आउँदै गर्दाखेरि अरू बाँकी चाहिँ अर्डर पेयरहरू यसमा आउँदैन किनभने त्यो बाँकी अर्डर पेयरहरूले चाहिँ यो स्टेटमेन्ट अथवा यो रिलेसनलाई चाहिँ एक्सेप्ट गर्दैन द्याट मिन्स एक्स कम्पोनेन्ट इज ग्रेटर देन वाइ कम्पोनेन्ट अरूमा छैन त्यही भएर वी क्यानट सेलेक्ट अल द अर्डर पेयर्स फ्रम दिस सेट द्याट्स वाइ दे आर सेट टु बी द सबसेट of this set A Cartesian product with B. So here the next one the x component is equal to y component. अब त्यस्तो रिलेसन थर्ड रिलेसन देखाउँ त्यस्तो रिलेसन जहाँ चाहिँ x component equal to y component त्यहाँ हेरौँ त के हो हेरौँ त त्यहाँनिर के छ x component र y component यहाँ हेरौँ है कुन कतिवटा आउँछ त्यो हेरौँ है मैले त एउटै देखिरहेको छु के छ यो यसमा हेरौँ त x component र इक्वल टु y component आई थिङ्क यु जस्ट राइट इट है कमेन्ट गर्ने जसले हेरिरहेको छ कमेन्ट गर्ने यसमा चाहिँ कति हो यो अर्डर पेयर भनेर सजिलै लेख्न सकिन्छ त्यो लेख्न सकिने कुरा मैले छोडेको छु जस्ट कमेन्ट इट डाउन है त कतिले गर्दो रहेछ हेरौँ ओके अब चाहिँ हामीले वे अफ रिप्रेजेन्टेसनमा जाउँ त्यसमा अलिकति बढी बुझौँ यसको बारेमा डोमेन रेन्जको बारेमा बुझ्नु छ टाइप्स अफ रिलेसन पनि बुझ्नु छ अलिकति भिडियो लामो हुन्छ है त अब हामी चाहिँ वे अफ रिप्रेजेन्टिङ द रिलेसनको कुरा गरौँ यहाँनिर वेज अफ रिप्रेजेन्टिङ द रिलेसनलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने कुरा हामी यहाँ गर्दैछौँ द रिलेसन्स फ्रम सेट ए टु बी अर बी टु ए भनेको छ भने बी इन्टु ए बी कार्टेसियन प्रोडक्ट विथ ए निकाल्नु पर्यो रिलेसन फ्रम ए टु सेट ए टु बी मे बी रिप्रेजेन्टेड इन भेरियस वेज अथवा धेरै तरिकाले यसलाई रिप्रेजेन्ट गर्न सकिन्छ त्यो मध्ये चाहिँ अथवा बेसिकली हामीले चाहिँ रिप्रेजेन्ट गर्ने भनेको यहाँ छ 5 वटा वे जसमा चाहिँ अ सेट अफ अर्डर पेयरको फर्ममा मात्रै लेखेर अनि अ टेबल युज गरेर अनि एरो डायग्राम अर म्यापिङ डायग्राम युज गरेर यो के हो हामीले अहिले देखाउँछौँ है
ग्राफिकल वेमा चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन पनि गर्न सक्छौँ ग्राफ युज गरेर। अनि त्यसपछि छ हाम्रो डिस्क्रिप्टिभ भनेको डिस्क्राइब गरेर हामीले रिप्रेजेन्ट गर्ने भनेर भनेको छ। यो 5 वटा वे हामीले लेखेका छौँ। यसलाई अब कसरी चाहिँ लेख्ने त, यो सर्ट सेट अफ अर्डर पेयर भनेको कस्तो, टेबल भनेको कसरी, रिलेसनमा एन्ड एरो डायग्राम कसरी युज गर्ने, ग्राफ कसरी भन्ने कुराहरू हामी गर्छौँ। र यहाँनिर डिस्क्रिप्टिभ मेथड पनि छ, डिस्क्राइब गरेर चाहिँ भन्ने छ। यो कुरालाई चाहिँ हामी एउटा क्वेसन सल्भ गरेर बुझ्छौँ है त। सो यहाँनिर चाहिँ छ, म एउटा क्वेसन लेखिदिएको छु, लेट ए सेट ए इज इक्वल टु 1, 2, 3 एन्ड बी इज इक्वल टु 2, 3 एन्ड लेट रिलेसन फ्रम सेट ए टु बी डिफाइन्ड बाई, कसरी डिफाइन गरेको छ रिलेसन भने एक्स कम्पोनेन्ट इज लेस देन द वाइ कम्पोनेन्ट, एक्स कम्पोनेन्ट इज लेस देन द वाइ कम्पोनेन्ट। अब रिलेसन कस्तो हुनु पर्यो, एक्स कम्पोनेन्ट चाहिँ वाइ कम्पोनेन्टभन्दा लेस हुनु पर्यो। रिलेसन रिप्रेजेन्ट्स द रिलेसन इन एबोभ 5 वेज, यो 5 वटा वेले चाहिँ त्यसलाई रिप्रेजेन्ट गर्नु पर्यो त्यो रिलेसन्सहरूलाई। सो त्यो रिलेसनलाई रिप्रेजेन्ट गर्नुभन्दा अगाडि फर्स्ट वी हेभ टु फाइन्ड ए टु बी भनेपछि रिलेसन ए टु बी भनेपछि ए इन्टु बी निकाल्नै पर्यो। सो हियर ए सेट ए यो छ, सेट बी यो छ। नाउ वी जस्ट गट द ए इन्टु बी। अब चाहिँ अब यो ए इन्टु बी अथवा ए कार्टेसियन प्रोडक्ट विथ बी निकालिसकेपछि अब रिलेसन के हो त त्यो भन्नु पर्यो है त। नाउ रिलेसन आर from set A to B is defined by x component चाहिँ के छ, is less than y component। अब यसरी चाहिँ रिप्रेजेन्ट भनेको छ हैन त। रिलेसन आर फ्रम सेट ए टु बी इज डिफाइन्ड बाई द एक्स कम्पोनेन्ट इज लेस देन वाइ कम्पोनेन्ट भनेको छ। नाउ सो रिप्रेजेन्टिङ, सो अब यहाँ लेख्छु म चाहिँ अब यो कुराहरूलाई चाहिँ। सो रिप्रेजेन्टिङ अब रिप्रेजेन्ट गर्ने है, रिप्रेजेन्टिङ रिलेसन्स वी गेट। अब कसरी के पाइन्छ यहाँ हेरौँ, कुन मेथडले गरौँ पहिला, अ सेट अफ अर्डर पेयरको फर्ममा गरिदिउँ है त। अ सेट अफ अर्डर्ड पेयर, ORDERED अर्डर्ड पेयरको फर्ममा चाहिँ हामीले रिप्रेजेन्ट गरौँ। त्यो रिप्रेजेन्ट गर्दाखेरि रिलेसन देखाउने हो। रिलेसनमा चाहिँ अब अर्डर पेयरको फर्ममा भनेको टक्क टक्क अर्डर पेयर निकाल्ने। अब कस्तो कस्तो आउँछ त भने योबाट आउने हो, यो कार्टेसियन प्रोडक्टबाट आउने हो सबसेट, हामीलाई थाहा छ। अब कस्तो कस्तो आउँछ, एक्स कम्पोनेन्ट चाहिँ वाइ कम्पोनेन्टभन्दा लेस भनेको यसमा 1, 2 त आइ नै हाल्यो। एक्स कम्पोनेन्ट इज लेस देन वाइ कम्पोनेन्ट। 1, 3 पनि आउने भइहाल्यो, 1, 3 पनि आउने भइहाल्यो। 2, 2 आउँदैन बिकज they are not x component is not less than, they are equal, that means we cannot select this। 2, 3 आउँछ, 2, 3 मा पनि x component is less than y component। अब 3, 2 आउँदैन, 3, 3 आउँदैन। यही तीनटा कुरा आयो, यही तीनटा अर्डर पेयरहरू आयो र यो अर्डर पेयरमा लेखियो छ यो रिलेसनलाई। सो द्याट इज द रिलेसन द्याट इज अर वी हेभ जस्ट रिप्रेजेन्टेड द्याट रिलेसन इन द सेट अफ अर्डर पेयर फर्म। यो अरू केही पनि होइन। रिलेसन ए टु बी, अझै यसलाई यसरी पनि लेखिन्छ है, रिलेसन ए टु बी पनि लेख्दा हुन्छ है। यो पछि यस्तै पनि लेखिन्छ। अहिले चाहिँ हामीले रिलेसन मात्रै लेखौँ, यो रिप्रेजेन्ट गर्नु मात्रै छ। बीमा चाहिँ के छ त भने अ टेबल अर बाई टेबल भनेर, बाई टेबल लेख्दा पनि भयो। अब बाई टेबल फर्म, इन अ टेबल फर्म अर बाई अ टेबल, म अ टेबल नै लेख्छु। अ टेबल फर्ममा चाहिँ कसरी रिप्रेजेन्ट गर्ने भने रिप्रेजेन्टिङ बाई टेबल लेखिदिउँ है, इट विल बी इजी। टेबल फर्ममा चाहिँ रिप्रेजेन्ट गर्ने भनेर भन्छ रिलेसन। अब टेबल फर्ममा चाहिँ कस्तो हो भने टेबल फर्ममा चाहिँ अब सेट ए र सेट बी को इलिमेन्ट्सहरूलाई लेखिदिने हो। अब यहाँ हेरौँ है, ए र बी को इलिमेन्ट्सहरू आउने हो। कस्तो आउँछ, एक्स कम्पोनेन्ट भनेको यहाँ चाहिँ एक्स कम्पोनेन्ट भनेको सेट ए का इलिमेन्ट हुन्, वाइ कम्पोनेन्ट भनेको बी को इलिमेन्ट्सहरू हुन्। अब यहाँ कस्तो कस्तो आउँछ भने यहाँ अगाडिको कुरा हेरौँ, सेट ए को इलिमेन्ट्सहरू के आयो त भने 1 अनि 1 हुँदाखेरि 2 आयो, अनि 1 हुँदाखेरि अर्को 3 आयो, अनि अर्को 2 हुँदाखेरि 3 आयो। भनेको यहाँ एक्स कम्पोनेन्ट, यहाँ वाइ कम्पोनेन्ट, एक्स कम्पोनेन्ट वाइ कम्पोनेन्ट, एक्स कम्पोनेन्ट वाइ कम्पोनेन्ट। एक्स कम्पोनेन्ट चाहिँ वाइ भन्दा सानो छ, एक्स कम्पोनेन्ट चाहिँ वाइ भन्दा सानो छ, एक्स कम्पोनेन्ट चाहिँ वाइ भन्दा सानो छ, एक्स कम्पोनेन्ट चाहिँ वाइ भन्दा सानो छ। रिलेसनले त्यसरी नै डिफाइन गरेको छ, एक्स कम्पोनेन्ट इज लेस देन वाइ कम्पोनेन्ट। यहाँबाट पुरै यो अर्डर पेयरमा चुज गर्दाखेरि एक्स कम्पोनेन्ट चाहिँ वाइ कम्पोनेन्ट भन्दा सानो चाहिँ यो एउटा र यो एउटा, अरू कुनै पनि भएन है त। सो त्यति नै कुरा हामीले यहाँ लेख्यौँ। बाई टेबल पनि भयो। अब यहाँ के छ, बाई एन एरो डायग्राम,
बाई एन एरो डायग्राम पनि कुरा गरौँ है बाई एन एरो डायग्राम द्याट मिन्स यसलाई हामीले के पनि भन्छौँ म्यापिङ डायग्राम पनि भन्छौँ है त म्यापिङ डायग्राम पनि भन्छौँ सो बाई एन एरो डायग्राम अर म्यापिङ डायग्राम सी नम्बरको सो यसको लागि चाहिँ अब मैले यहाँ अटाउने भएन म माथि चाहिँ मेटिदिन्छु है माथि मेट्ने कुरा चाहिँ अब कपी गर्ने है यो कपी गर्ने अब यो सबै कपी गरिसकेपछि मैले चाहिँ यो मेटिदिन्छु अब म्यापिङ डायग्राम भनेको चाहिँ पहिला चाहिँ हामीले अब सेटको एलिमेन्ट्सहरूलाई मात्रै रिप्रेजेन्ट गर्छौँ सेटको एलिमेन्ट्सहरूलाई भनेको यो रिलेसनको एलिमेन्ट्सहरूलाई मात्रै रिलेसन यो सेट ए टु बी हो रिलेसन के हो सेट ए टु बी यहाँ आर लेख्छौँ यो एरोले के भन्छ यो यसरी लानुको अर्थ ए टु बी के रिलेसन अब एमा चाहिँ के आएको थियो त भने 1 अब यहाँ 1 अनि त्यसपछि यहाँ हेरौँ है अघि लेखेको थियौँ 1 1 अनि त्यसपछि 1 1 2 आएको थियो अब 1 1 2 आएको थियो भने यतातिर दुईवटा 1 आयो भने यसरी लेख्दैनौँ हामी है सो यसमा चाहिँ अब यतातिर चाहिँ छ हाम्रो के त भने के आएको थियो भने यहाँ 1 1 आउँदाखेरि 2 2 अनि त्यसपछि 2 2 3 आएको थियो होला सायद 1 1 2 1 3 अनि 2 3 आएको थियो द्याट मिन्स 2 र 3 यता आएको थियो भने अब यसमा चाहिँ कसरी गयो 1 इज लेस देन 2 भनेर यसरी 1 देखि 2 मा गएको थियो 2 इज लेस देन 1 इज लेस देन 3 भनेर गएको थियो अनि अर्को चाहिँ 2 इज लेस देन 3 भनेर यसरी गएको थियो यो चाहिँ हाम्रो भयो ग्राफिकल वेमा सरी के त भने एरो डायग्राम फर्ममा हाम्रो कस्तो थियो त भने नि यहाँनिर यहाँ 1 1 2 थियो यतातिर 2 2 3 थियो यस भनेको कस्तो त भने यहाँ 1 चाहिँ लेस देन 2 भयो 1 चाहिँ लेस देन 3 भयो अनि 1 चाहिँ 2 मा गएको थियो 1 चाहिँ 3 मा पनि गएको थियो अनि 2 चाहिँ 3 मा पनि गएको थियो योभन्दा अगाडिको जस्ट हेऱ्यौँ भने चाहिँ तर यहाँनिर हामीले 1 1 दुई ठाउँमा लेखिराख्नु परेन 1 चाहिँ 2 सँग 1 चाहिँ 3 सँग अनि 2 चाहिँ 3 सँग यो भन्न खोजेको यो 1 चाहिँ 2 भन्दा सानो 1 चाहिँ 3 भन्दा सानो अनि 2 पनि 3 भन्दा सानो यो 2 लाई चाहिँ यो 2 मा लान मिलेन किनभने 2 चाहिँ 2 भन्दा सानो होइन यो चाहिँ हाम्रो केमा आयो त एरो डायग्रामको फर्ममा आयो अब चाहिँ के गरौँ त भने ग्राफ बाई ग्राफको मेथडबाट पनि हामी सल्भ गरौँ है त सो ग्राफिकल मेथडले पनि हामी सल्भ गरौँ बाई ग्राफ डी बाई ग्राफ है बाई ग्राफ गर्नको लागि म पहिला यहाँ रिलेसन के आएको थियो एउटा कुरा यहाँ लेखिहाल्छु है यहाँ पहिला सर्टकट यहाँ रिलेसनमा आरमा के आएको थियो भने 1 2 हो एउटा 1 2 हो 1 3 हो अनि 2 3 हो यो कुराहरू आएको थियो रिलेसनमा यही कुरालाई चाहिँ अब ग्राफमा रिप्रेजेन्ट गर्ने अरू केही पनि होइन पहिला ग्राफ बनाऊ एउटा ग्राफ बनाउँछु है म चाहिँ कस्तो बन्छ थाहा छैन यो चाहिँ ओरिजिन एक्स एक्सिस यो चाहिँ हाम्रो वाइ एक्सिस है अब यहाँ सबै कुरा पोजिटिभ छ अब ग्राफमा फिलअप गर्न हामीलाई आउँछ नै आउँछ ओहो हो फ्लोमा यस्तो सिधा भइदियो कि अब के कुरा गर्ने 1914 मा पनि भएको थिएन यस्तो के गरेँ ताने है मैले आई डोन्ट नो अलिकति भए पनि ठुलो बन्नुपर्ने ओके अब नबनोस् मलाई मतलब छैन सो अब चाहिँ यहाँनिर यसलाई चाहिँ रिप्रेजेन्ट गर्ने अब ग्राफमा चाहिँ यता पनि हुन्थ्यो नहुने कुरा होइन तर हामीले ओरिजिन यसलाई मानेका छौँ अब यो कुराहरूलाई चाहिँ यो रिलेसन हो भने यसलाई रिप्रेजेन्ट गर्ने 1 2 यो ओरिजिन यहाँ छ भने एक्स कम्पोनेन्ट 1 वाइ कम्पोनेन्ट 2 यो एक्स कम्पोनेन्ट भनेको एक्स एक्सिसतिर जान्छ एक्स चाहिँ 1 अगाडि गयो 2 चाहिँ माथि गयो 1 2 माथि गयो यस्तो भयो अब यो चाहिँ के भयो त भने 1 2 हो अनि 1 3 1 यता 3 माथि यो चाहिँ यहाँ 1 3 यही कुरा रिप्रेजेन्ट गर्ने अनि 2 3 1 2 एक्स कम्पोनेन्टतिर 2 अनि वाइ कम्पोनेन्टतिर 3 यहाँ यो पोइन्ट 2 3 यहाँ हेर्नु त 1 चाहिँ लेस देन वाइ कम्पोनेन्ट एक्स कम्पोनेन्ट इज लेस देन वाइ कम्पोनेन्ट एक्स कम्पोनेन्ट इज लेस देन वाइ कम्पोनेन्ट यो भन्नु खोजेको एक्स कम्पोनेन्ट इज लेस देन वाइ कम्पोनेन्ट एक्स कम्पोनेन्ट इज लेस देन वाइ कम्पोनेन्ट सरी एक्स कम्पोनेन्ट इज लेस देन वाइ कम्पोनेन्ट के भनिरहेको छु थाहा भएन तर मैले के भनेको त भने एक्स कम्पोनेन्ट इज लेस देन वाइ कम्पोनेन्ट भनेको यो तीनटा कुरालाई चाहिँ मैले ग्राफमा रिप्रेजेन्ट गरेँ द्याट इज द ग्राफिकल वे अब चाहिँ हाम्रो बाँकी रह्यो के त भने बाँकी चाहिँ अब हाम्रो डिस्क्रिप्टिभ मेथड बाँकी रह्यो है त त्यो कुराले पनि हामी रिप्रेजेन्ट गरिहालौँ सो यो कुरा मैले मेटेँ डिस्क्रिप्टिभ मेथड ई नम्बर अलिकति बुझ्नुपर्छ है यो चाहिँ बाई डिस्क्रिप्टिभ
बाई डिस्क्रिप्टिभ मेथड। अब बाई डिस्क्रिप्टिभ मेथडमा चाहिँ के हुन्छ भने रिलेसन ए टु बी अथवा रिलेसन इज इक्वल टु सिम्पली यो के हो त भने यहाँ एक्स र वाई कम्पोनेन्ट जेनरलाइज गर्ने हो। एक्स र वाई कम्पोनेन्ट चाहिँ जेनरलाइज गर्ने हो, जहाँ चाहिँ एक्स कम्पोनेन्ट चाहिँ सच द्याट एक्स कम्पोनेन्ट इज बिलोङ्स टु ए सेट, एक्स कम्पोनेन्टहरू सेट एसँग बिलोङ गर्छ, अनि वाई कम्पोनेन्ट्स बिलोङ्स टु सेट बी एन्ड अनि के हुन्छ त भने एक्स कम्पोनेन्ट यो दुईटा इलिमेन्ट हो, एक्स र वाई चाहिँ जेनरलाइज गर्ने हो। यो एक्स र वाई चाहिँ यो जति पनि अर्डर पेयर छन् नि एक्स वाई सबैको सिङ्गल रिप्रेजेन्टेसन हो। एक्स कमा वाई चाहिँ यो रिलेसनभित्र पर्छ, जहाँ चाहिँ एक्स कम्पोनेन्टहरू चाहिँ सेट ए को इलिमेन्ट्सहरू हो, एक्स बिलोङ्स टु ए, अनि वाई चाहिँ सेट बी को इलिमेन्ट्सहरू हो, 2 3 3 यिनीहरू चाहिँ सेट बी को इलिमेन्ट्सहरू हो। र अब चाहिँ के एक्स र वाईको रिलेसन कस्तो हुनुपर्छ भने एक्स इज लेस देन वाई हुनुपर्छ, एक्स कम्पोनेन्ट चाहिँ लेस देन वाई कम्पोनेन्ट हुनुपर्छ। यही नै हो हाम्रो के त भने डिस्क्रिप्टिभ मेथड भनेर भनिने कुरा चाहिँ यही हो। डिस्क्रिप्टिभ मेथडमा चाहिँ अ पेयर अफ इलिमेन्ट्स एज अ सेट अर अर्डर पेयर यहाँ राखिन्छ, जसले चाहिँ कम्प्लिट जति पनि अर्डर पेयर रिलेसनमा आउँछ त्यसलाई रिप्रेजेन्ट गर्छ। एक्स र वाई चाहिँ रिलेसन नै हो, जहाँ चाहिँ एक्स चाहिँ ए को सेट हो, वाई चाहिँ एक्स चाहिँ ए को इलिमेन्ट हो, वाई चाहिँ सेट बी को इलिमेन्ट हो, र यिनीहरू दुईटाको रिलेसन चाहिँ एक्स चाहिँ वाई भन्दा सानो हुनैपर्छ, एक्स चाहिँ वाई भन्दा सानो हुनैपर्छ। 1,2 एक्स चाहिँ सानो वाई भन्दा, एक्स 1,3 एक्स चाहिँ वाई भन्दा सानो, अनि 2,3 2 चाहिँ 3 भन्दा सानो, त्यो वाई भन्दा सानो भन्न खोजेको त्यो चाहिँ त्यसरी हुनुपर्छ भन्ने कुरा। दिस वान इज द डिस्क्रिप्टिभ मेथड टु सो द रिलेसन इन बिट्विन द टु सेट्स द्याट्स विच इज अकर्डिङ टु द क्वेसन भनेर हामीले बुझ्नुपर्छ। अब हामी डोमेन रेन्ज जाउँ अनि त्यसको टाइपमा जाउँ आजको लागि, अनि इन्ड गर्छौँ है त। अब चाहिँ हामी यहाँनिर डोमेन एन्ड रेन्ज अफ द रिलेसनको कन्सेप्ट बुझौँ। यहाँनिर डोमेन एन्ड रेन्ज अफ द रिलेसन भनेको चाहिँ हामीले कसरी बुझौँ भने नि, यहाँनिर जस्तो यहाँ मैले के लेखेको छु भने लेट अस कन्सिडर रिलेसन आर ए टु बी भनेको सेट एदेखि सेट बीमा रिलेसन चाहिँ कसरी दिइएको छ भने यो अब कुनै कार्टेसियन प्रोडक्ट छुट्याएर लेखेको होइन, यो मात्र के हो पर्फेक्ट रिलेसन हो, एउटा प्योर रिलेसन हो, जहाँ चाहिँ 1 चाहिँ एसँग लिङ्क छ, 2 चाहिँ बीसँग लिङ्क छ, 3 चाहिँ सीसँग लिङ्क छ भनेको अगाडिका यी एक्स कम्पोनेन्टहरू पर्फेक्टली सेट ए का इलिमेन्ट हुन्, अनि एबिसी चाहिँ सेट बी का चाहिँ इलिमेन्ट हुन् भनेको एक्स कम्पोनेन्ट ए टु बी भने हुनाले चाहिँ आर सच द्याट रिलेसन सच द्याट ए टु बी भनेको हुनाले सेट ए को इलिमेन्ट्सहरू एक्स कम्पोनेन्ट, बी को इलिमेन्ट्सहरू चाहिँ यो बी को इलिमेन्ट्सहरू चाहिँ वाई कम्पोनेन्ट भयो। सो बी टु ए भनेको भयो अगाडिकोहरू चाहिँ बी को इलिमेन्ट हुन्थ्यो, पछाडिको चाहिँ ए को इलिमेन्ट हुन्थ्यो, बी टु ए भनेको भयो। तर यहाँ ए टु बी भनेको छ भने अगाडिको चाहिँ कम्पोनेन्टहरू ए को, पछाडिको कम्पोनेन्टहरू चाहिँ बी को इलिमेन्ट हुन्छ। सो अब यसमा चाहिँ एकचोटि यसमा हेरौँ रिप्रेजेन्टिङ द रिलेसन्स इन एन एरो डायग्राम। यो आफैमा रिलेसन हो भने एरो डायग्राममा चाहिँ पहिला सेट ए र सेट बी को लागि दुईवटा सर्कल बनाउँछु, जहाँ चाहिँ अगाडिको उसमा चाहिँ ए टु बी भनेको छ भने पहिला के लेखिदिन्छौँ ए टु बी एउटा रिलेसनको लागि लाइन तानिदिन्छौँ, एदेखि बीमा टच गराइदिन्छौँ र अगाडि ए को इलिमेन्ट्सहरू लेख्छौँ 1 2 3 1 2 3, अनि पछाडि बी को इलिमेन्ट्सहरू एबिसी, जहाँ चाहिँ अब 1, ए भनेको 1 इज लिङ्क्ड विथ ए, 2 इज लिङ्क्ड विथ बी, 2 इज लिङ्क्ड विथ बी, 3 इज लिङ्क्ड विथ सी, 3 इज लिङ्क्ड विथ सी। यस्तो बेलामा अब डोमेन र रेन्ज भने चाहिँ के त भने नि यहाँ सेट ए को इलिमेन्ट्सहरू जति छ नि ए टु बी भनेको छ, यसमा ए टु बी भनेको यो 1 2 3 एक्स कम्पोनेन्टहरू हुन्। रिलेसन ए टु बी भनेको छ भने यो ए को प्रत्येक इलिमेन्टहरू जुन चाहिँ बी को इलिमेन्ट्सहरूसँग लिङ्क छ, यहाँनिर लिङ्क नभएको कुरा होइन, यहाँ 4 छ भने त्यो लिङ्क नभएको भन्छ। ए सेटका त्यस्ता इलिमेन्टहरू जुन चाहिँ सेट बीसँग डिरेक्ट लिङ्क्ड छ त्यसलाई चाहिँ हामीले डोमेन भन्ने हो। 1 चाहिँ एसँग, 2 चाहिँ बीसँग, 3 चाहिँ सीसँग भनेको सेट ए को त्यस्तो इलिमेन्ट जुन चाहिँ सेट बी को प्रत्येक इलिमेन्टसँग अथवा कुनै न कुनै इलिमेन्टसँग लिङ्क छ भने त्यो अगाडिको सेट ए को इलिमेन्टलाई चाहिँ हामीले डोमेन भन्ने हो। सो एक्स कम्पोनेन्ट, यो रिलेसनमा एक्स कम्पोनेन्ट नै के हो त डोमेन हो, त्यसरी बुझ्दा पनि हुन्छ। रेन्ज छ अर्को,
रेन्ज भनेको चाहिँ के भने सेट बी को यहाँ रिलेसन के को छ ए टु बी छ। अब सेट बी को त्यस्तो इलिमेन्ट्सहरू नट अल द इलिमेन्ट्स यहाँ डी हुन्थ्यो भने सपोज यहाँ डी पनि छ तर सेट बी को त्यस्तो इलिमेन्ट्सहरू जुन चाहिँ सेट ए को इलिमेन्टसँग लिङ्क छ त्यो मात्रै रेन्ज हो एबी सी। यहाँ डी थियो भने पनि डी रेन्जमा आउँदैन किनभने डी यहाँनिर कुनैसँग लिङ्क छैन। सो सेट बी को त्यस्तो इलिमेन्ट जुन चाहिँ सेट ए को इलिमेन्टसँग लिङ्क छ त्यो चाहिँ त्यसलाई चाहिँ हामीले रेन्ज भन्यो। सो हियर दिज वाइ कम्पोनेन्ट्स आर द रेन्ज। हामीले यहीँबाट डोमेन र रेन्ज लेख भन्यो भने यहाँनिर चाहिँ अब अगाडिको इलिमेन्ट्सहरूलाई डोमेन लेख्ने पछाडिको इलिमेन्ट्सहरूलाई रेन्ज लेख्न पनि पाउँछौँ। अब चाहिँ यहाँ टाइप्स अफ रिलेसनमा चाहिँ हामीसँग भएको टाइप्स अफ रिलेसन हामीले पढ्ने टाइप्स अफ रिलेसन यहाँ के हो त भने वान टु वान रिलेसन, मेनी टु वान रिलेसन, वान टु मेनी रिलेसन। अब यो टाइप्स अफ रिलेसनले नै लगभग धेरै कुरा भनेको छ जहाँ चाहिँ अब यहाँ हेरौँ त यो वान टु वानको एउटा डेफिनेसन प्रत्येक डेफिनेसन म यहाँ स्क्रिनमा दिइदिन्छु भने मैले सबैको डेफिनेसन लेखेको छैन त्यो लेख्ने पनि आफै पनि ट्राई गर्ने। वान टु वान रिलेसनलाई कसरी डिफाइन गरेको छ यहाँ हेर त सपोज यो वान टु वान रिलेसनको लागि एउटा रिलेसन सपोज गरौँ रिलेसन के छ ए टु बी छ रिलेसन के छ ए टु बी छ है। त्यस्तो बेलामा इलिमेन्ट्सहरू अब त्यहाँ आफै सपोज गरिएको छ वान टु एबी सपोज गरिएको छ। वान टु वान रिलेसनले के भन्छ त हेरौँ त अ रिलेसन आर सच द्याट ए टु बी इज सेड टु बी वान टु वान रिलेसन इफ द डिफ्रेन्ट इलिमेन्ट अफ सेट ए आर रिलेटेड विथ द डिफ्रेन्ट इलिमेन्ट अफ सेट बी। भनेको ए सेटको प्रत्येक इलिमेन्ट्सहरू चाहिँ सेट बीको डिफ्रेन्ट इलिमेन्टहरूसँग चाहिँ लिङ्क्ड अथवा कनेक्टेड छ भने त्यस्तोलाई वान टु वान भन्छौँ। भनेको एउटा इलिमेन्ट सेट ए को चाहिँ एउटा इलिमेन्ट सेट बीसँग कनेक्टेड हुनु पर्यो। एउटा इलिमेन्ट सेट ए चाहिँ एउटा इलिमेन्ट अफ सेट ए चाहिँ अर्को इलिमेन्ट अफ सेट बीसँग कनेक्टेड हुनु पर्यो। सिंगल फाइट गरे हुनु पर्यो यसमा सिंगल कनेक्टेड हुनु पर्यो। त्यस्तो बेलामा चाहिँ वान टु वान रिलेसन भन्ने हो। अनि मेनी टु वान रिलेसन अ रिलेसन आर ए टु बी इज सेट टु बी मेनी टु वान लेख्ने है। मेनी टु वान रिलेसन इफ two or more than two elements अथवा if many elements of set A are related with one element of set B। यहाँ चाहिँ many element भनेको two or more than two elements if they are linked or related with the one elements of the set B then it is said to be के भन्ने त भने मेनी टु वान हुनको लागि धेरैवटा इलिमेन्ट्सहरू चाहिँ एउटा इलिमेन्टसँग चाहिँ इन्टरकनेक्टेड अथवा कनेक्टेड हुनु पर्यो द्याट इज सेड टु बी द मेनी टु वान रिलेसन। सो स्क्रिनमा पनि दिइदिन्छु म। अनि वान टु मेनी भनेको यहाँ अ रिलेसन आर ए टु बी सेड टु बी वान टु मेनी रिलेसन if the one element of set A is connected with the different or many elements of set B then it is said to be the one to many relation भनेर हामीले भन्ने जुन चाहिँ यहाँ कपी गर्ने एउटा इलिमेन्ट चाहिँ धेरैवटा इलिमेन्टसँग कनेक्टेड छ सेट बी को भन्ने चाहिँ देन द्याट टाइप अफ रिलेसन इज कल्ड वान टु मेनी रिलेसन है त। एउटा इलिमेन्ट चाहिँ मेनी इलिमेन्टसँग चाहिँ कनेक्टेड हुनु पर्यो टु अर मोर देन टु भन्न खोजेको है। एउटा लास्ट पार्ट छ त्यो भनेको इन्भर्स रिलेसन त्यो लेखिहाल्नु है पहिला। अब चाहिँ हामी लास्ट टपिकमा जान्छौँ त्यो इन्भर्स रिलेसन। यो इन्भर्स रिलेसनको डेफिनेसनमा सजिलो छ यसलाई म अलिकति लेखौँ है। हामीले रिलेसन ए टु बी सपोज रिलेसन ए टु बी अहिलेसम्म यसरी लेख्दै आएको जस्तो 1 ए 2 बी 3 सी यो अ काइन्ड अफ रिलेसन हो। यो एउटा अ काइन्ड अफ रिलेसन हो। मैले यसलाई रिप्रेजेन्ट गर्नु पर्यो भने यसलाई यसरी रिप्रेजेन्ट गर्छु ए बी यो रिलेसन अनि 1 2 3 ए बी सी यो के को फर्ममा हो म्यापिङ डायग्रामको अथवा एरो डायग्रामको फर्ममा जुन चाहिँ एरो दिएर गरिएको छ यो रिलेसन हो है। यो जनरली हामीले रिप्रेजेन्ट गर्ने रिलेसन हो। यहाँ कुनै अर्डर पेयरको कुरा गरिरहेको छैनौँ हामी कुनै कार्टेसियन प्रोडक्टको सबसेट हो भनिरहेको छैनौँ। रिलेसन हो भने आफै सबसेट हो त्यो हामीलाई थाहा भइसकेको छ। अब हामीले मात्र रिलेसन लेखिरहेको छौँ यो रिलेसन के हो ए टु बी हो। सिम्पली इट इज द रिलेसन फ्रम सेट ए टु बी। हियर द थ्री अर्डर पेयर्स which are included in the relation from set A to B where the x component y component x component y component x component y component that means first component second component first component second component list of first component list of second component that means यो सबै यतातिर x component छ यतातिर y component छ हामीले बुझेको त्यो हो। र अब इन्भर्स रिलेसन भनेको चाहिँ यो r हो भने इन्भर्स रिलेसनलाई रिप्रेजेन्ट गर्ने r to the power -1 हो। इन्भर्स रिलेसन भनेको अघि सेट A to B थियो भने यो यस्तो जान्छ सेट B to A जान्छ
सेट के जान्छ बी टु ए जान्छ। यो एउटा इक्जाम्पल दिएको है मैले। यो एउटा रिलेसन हो भने यसको इन्भर्स रिलेसन चाहिँ अब के हुन्छ त भने बी ए टु बी छ भने बी टु ए, इन्भर्स भनेको उल्टो जान्छ। अब बी टु ए जाँदाखेरि चाहिँ अब यो कम्पोनेन्टहरू छ नि इन्टरचेन्ज हुन्छ, अगाडिको चाहिँ पछाडि, पछाडिको चाहिँ अगाडि जान्छ। जस्तो A, 1 अनि B, 2 अनि त्यसपछि C, 3। हेरौँ त यो दुईटालाई कनेक्ट गरेर हेरौँ एक ठाउँमा हामीले कस्तो पायौँ त त्यहाँनिर। अब यहाँ रिलेसन A टु B थियो भने यसको इन्भर्स चाहिँ हामीले चाहिँ यो पायो, यसरी रिप्रेजेन्ट गर्यो। आरको इन्भर्स यो भयो, A टु B थियो भने यो B टु A भयो। र अब चाहिँ यो के भयो त भन्दाखेरि चाहिँ A 1, A हुँदाखेरि A, 1, 2, B हुँदाखेरि B, 2, 3, C हुँदाखेरि C, 3 भयो। जस्ट इन्टरचेन्ज भयो कम्पोनेन्ट्सहरू। र अब यसमा चाहिँ कसरी हुन्छ भने यो A टु B छ भने यसलाई रिप्रेजेन्ट गर्नको लागि मात्रै हामीले यस्तो गरिदिनुपर्छ, A टु 1, B टु 2 अनि C टु 3 हुनको लागि यो एरो चाहिँ अघि यतातिरदेखि यतातिर गइरहेको थियो, एदेखि बीतिर, अब बीदेखि एतिर आउँछ र यतातिर r⁻⁻1 लेखिन्छ। यो उसको लागि है, यो मैले लाइन छुटाउन थालेको, छुटाउनु जरुरी त छैन। सो यसरी चाहिँ यो रिप्रेजेन्ट गरिन्छ। यो क्वेसन हो भने एन्सर चाहिँ यस्तो हुन्छ। यो कुरा हामीले नोट गर्ने है। सो अब यसको डेफिनेसनमा जाउँ हामी। अ न्यू रिलेसन, अब नयाँ रिलेसन कसरी बनेको रिलेसन यहाँ हेरौँ। अ न्यू रिलेसन अब्टेन्ड बाई द इन्टरचेन्जिङ द फर्स्ट एन्ड सेकेन्ड कम्पोनेन्ट अफ द इच अर्डर पेयर अफ द गिभन रिलेसन R is known as the inverse relation. It is denoted by the r⁻⁻1. यसले के भन्यो कम्प्लिटली भने नयाँ रिलेसन जुन बन्छ त्यो चाहिँ कसरी अब्टेन गरिएको भने यो कम्पोनेन्टहरू x कम्पोनेन्ट र y कम्पोनेन्टलाई इन्टरचेन्ज गरेर कुनै पनि रिलेसनको x कम्पोनेन्ट y कम्पोनेन्टहरू इन्टरचेन्ज गरेर बनेको नयाँ रिलेसन नै हाम्रो इन्भर्स रिलेसन हो भनेर भनिदियो। जसलाई रिप्रेजेन्ट कसरी गरिन्छ त r⁻⁻1 ले रिप्रेजेन्ट गरिन्छ। यहाँनिर इन्भर्स रिलेसन चाहिँ हामीले यो गर्यौँ भनेको यहाँ डोमेन के थियो 1 2 3 डोमेन थियो, रेन्ज चाहिँ एबिसी थियो। अब यसको इन्भर्समा चाहिँ यसको रेन्ज चाहिँ डोमेन बन्छ, यसको डोमेन चाहिँ रेन्ज बन्छ, जसरी बुझ्दा पनि हुन्छ। सो अहिले यहाँ रातिको कति 10 घडी त छैन, यहाँ अघि भर्खर 10 अघि नै बजिसकेको थियो। सो अब आजको लागि चाहिँ हामी यति नै गर्छौँ। भिडियो पनि लामो भइसकेको छ। यो जति पनि पढाएको छौँ त्यो कुरालाई नोट गरौँ। यो जानिसकेपछि एक्सर्साइज त केही पनि छैन। सो यो हामीले बेसिक कुराहरू यो जान्नै पर्छ। यो हामीले पहिला गरौँ अनि त्यसपछि एक्सर्साइज अर्को भिडियोमा गरौँला है। यो सबैको नोट बनाऊ। सो अब चाहिँ यसमा खासै गाह्रो त केही छैन जस्तो लाग्छ मलाई। जस्ट बुझेन भने मलाई कन्ट्याक्ट गर्ने है त। ओके, दिस मच फर टुडे।